सबैजनालाई नमस्कार। नजिस्काने मुला भ्लग बनाउँदैछु क्या। यो चाहिँ मेरो भतिज। यसलाई चाहिँ उसको आमा चाहिँले चाहिँ लुते भनेर भन्ने गरेको छ। त्यो लुते हो। सबैजनाले हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ यो हाम्रो गाउँ हो, यो बागम भन्ने गाउँ हो। चिसो छ, पानी पर्नु लागेको छ। यस्तै छ गाउँघरको जिन्दगी। हिँड्यो हल्दै खायो बस्यो। सबैजनाले मेरो गाउँ हेरिदिनु होला है। हामीलाई चाहिँ एकजना मान्छेले ढाँटे है, बल खेल्नु हिँड्या। अघि चाहिँ पर्खिनु लाए, अहिले चाहिँ हामीलाई नजानी भनेर ताल लगाए। त्यो चाहिँ उकालो बाटो, लास्टै गाह्रो, हिँड्नु नि अप्ठ्यारो लाग्ने यार। ल गाइज, बल्ल बल्ल यो उकालो आइसक्यो। हामी चाहिँ डाँडा क्रस गरे। अब एउटा यहाँ एकजना साथीलाई पर्खिने अनि जाने। अब बल खेल्ने ठाउँ पनि देखाउँछु, हेर्दै गर्नु होला सबैजनाले। काम हुन्थ्यो मादरचुत। छिटो आयो भने मेरो दाहिनेपट्टिको फुलु पार। अहिले आउने साथीलाई चाहिँ यसलाई पनि मैले देब्रेपट्टिको फुलु पार दिएछ ढिलाएर। छिटो आयो कि ढिला आयो कि उपहार चाहिँ पाउँछ हेर्नु है सबैजनाले। झर्दैछु है गाइज बल खेल्ने ठाउँतिर। हामी चाहिँ बाटो अलि टाढो छ, यस्तैमा भए पनि हामी चाहिँ हिँडेर आउने गरेको छ। अब खेल्नु आफ्नो एक्सर्साइजको लागि भए पनि हिँड्नु चाहिँ पर्छ। पानी खाने तिरतिरे धाराको बस्यो माया। नाच्दैछौ हाम्रो च्याखुरे। के नाम राखिदिउ त तेरो? च्याखुरे भनेकै हेप्यो भन्ने शब्द उसले निकाले। अब यसको नाम अर्कै राख्नु पर्ला। बल खेल्ने ठाउँ केटाहरू बोलाएको।